गुरु माता पिता गुरु बंधु सखा गुरु माता पिता गुरु बंधु सखा तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। किन मारेको किन छोडेको शत्रुलाई भन्दै नारदले, नारद यो त पहिलो सन्तान हो नि, मलाई त आठौँले मार्छ भनेको मूर्ख। विनाशकाले विपरीत बुद्धि भनी यही हो, नसुने बेलामा बुद्धि उल्टा हुँदो रहेछ। देवताको लीला जान्न सकिँदैन। 8बाट गन्दै जाँदा 8 एक भएर 1 8 हुन्छ, 1बाट गन्दै जाँदा 1 1 भएर 8 8 हुन सक्छ, 8 पनि अहिले 1 हुन सक्छ, उल्टा हुन सक्छ। विचार गर है, म केही बोल्दिन भन्दै नारद हतार हतार आएर टपक्क टिपेर पहिलो भान्जोलाई मार्यो। दोस्रो भान्जो आई सुशेर भन्नेवाला, त्यसलाई पनि मार्यो। तेस्रो भद्रशेर भन्नेवाला भान्जो जन्मिए, त्यसलाई पनि मार्यो। 4औं रिजु भन्नेवाला भान्जो जन्मिए, त्यसलाई पनि मारे। 5औं सम्वर्धन भन्नेवाला भान्जो जन्मिए, त्यसलाई पनि मार्यो हो। 6औं भद्र भन्नेवाला भान्जोको जन्म भयो, त्यसलाई पनि कंस भन्नेवाला पापीले मारिदियो। यो समाचार मथुरामा यत्र तत्र हल्ला चल्यो। कंसले 6वटा भान्जोको हत्या गरिरह्यो। कंसका पिताजी उग्रसेनले सम्झाउन लाग्नुभयो, बाबु मेरो छोरो नहुँदा कहिले जन्मेला भयो, आज कहिले हुर्केला भयो, कहिले बढ्ला भयो, तिमीले किन यस्तो यस्तो अनैतिक कर्म गर्छौ? कता मैले सुनेको 6वटा भान्जो पनि मार्यो। देवकी वसुदेवलाई लगेर थुनेका छौ, जाऊ लगेर छोडिदेऊ। पापको प्रायश्चित्त गर, आजबाट यस्तो पाप कर्म नगर मेरो बाबु, मेरो इज्जत माटोमा नमिलाइदेऊ। तिमीले गल्ती गरेर 3 पुस्ताको नाम किन माटोमा मिलाउँछौ? नमिलाऊ। हेरै पिताजी, नाम मात्रै पिताजी, मलाई अर्ती उपदेश दिने बेला त को हो? अरू केही जान्दिन। भोलिको सूर्य उदयसँगै मथुराको राज्य मलाई चाहिन्छ, होइन भने देवकी वसुदेवलाई जस्तै लगेर एकै ठाउँमा थला पार्नु नपरोस्। मूर्ख, तँ जस्ता पापीको हातबाट यस्ता छोरा भएर जन्मिने यस्ता शत्रु पनि आफ्नै छोरा हुँदो रहेछ। तेरो हातबाट लगेर थुनिएर नरक गर्नुभन्दा त म आफै बेलैमा गएर आनन्दले देवकी वसुदेवले सम्झाएर बस्छु। त्यही छोराको कारणबाट उग्रसेन भन्ने राजाले छोराले मार्छ भन्ने डरले दरबारको त्यो राज्य नै छोडेर मथुराको राज्यलाई नै चटक्कै कंसलाई सुम्पेर कारागारमा गइकन देवकी वसुदेवलाई सम्झाउँदै सम्झाउँदै बस्न लाग्नु हो। पहिला जन्मिँदादेखि अहिले हुर्किँदासम्म जन्मिएर पहिला आफूले पालेको भोलि उसले पाल्ला भन्ने सपना देखेको आज ठिक विपरीत भइदियो। उग्रसेन भन्ने राजा धोरो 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 रुन लाग्नुभयो। जयराम जन्मायो हुर्कायो आर्जन खानलाई, जन्मायो हुर्कायो अर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख पाउनलाई। जन्मायो हुर्कायो अर्जन खानलाई, जन्मायो हुर्कायो अर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख पाउनलाई, होइन रहेछ बुढेसकालमा सुख पाउनलाई। छोरो सेरो फेरो बाबुआमा छोरो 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 सेरो फेरो, एक्लै आउनु एक्लै जानु न त तेरो मेरो। जन्मायो हुर्कायो अर्जन खानलाई, जन्मायो हुर्कायो अर्जन खानलाई, होइन रहेछ बुढेसकालमा
कृष्ण भगवान को आनंद कंद भगवान को सातौं गर्भ बलरामजीले देवकीको गर्भमा प्रवेश गरे। त्यही बेला विष्णुले कि आमा योगमायालाई भन्नुभयो, आमा तपाईँले एउटा काम गर्नुहोस् न भन्दा कस्तो काम? सातौं गर्भ अहिले बलराम बनिएर आउनु भएको छ, त्यही गर्भको बच्चालाई भर्खर भर्खरै प्रवेश गरेछ। स्व हावाको माध्यमबाट, योग शक्तिको माध्यमबाट चुम्बकले फलाम ताने जस्तै बच्चाको शक्तिलाई तानेर गोकुलको रोहिणीको गर्भमा सारिदिनुहोस्। त्यही मौका छोपेर गर्भ मेरो 8औं जन्मे जन्म मेरो 8औं, तर मैले धरतीमा गएर प्रकट हुन्छु 7औंमा। मौका छोप्नु पर्यो, जानुस् न। कंस बलवान भइसक्यो, मैले के पाउँछु भन्नुभयो। काम गरेपछि त केही पाउनु पर्यो। अघि तपाईको नाम विश्व ब्रह्माण्डमा 1008बाट प्रसिद्ध हुनेछ। ओम ऐं ह्रीं क्लीं महाकाली महालक्ष्मी महासरस्वती नवदुर्गा भगवती तपाईको नाम, उग्रकाली देवीको रूप तपाईको। तपाईलाई विरोध गर्नेवाला दुष्ट दुराचारी व्यक्तिले पनि आज तपाईलाई 9 दिनसम्म थालीमा पूजा गर्नेछ। नवदुर्गा पक्षी तपाईको 9 दिन मैले महान बनाइदिनेछु। आमा तपाईले यति काम गरिदिनुस् है भन्ने बित्तिकै ल भइहाल्यो। हुन्छ भन्नु फलामले चुम्बकको बीचमा तान्न सक्ने शक्ति भए जस्तै लगेर तानेर रोहिणीको गर्भमा सारिदिनु। यता त्यही बेलामा मौका छोपेर विष्णुले कृष्णको अवतार लिएर देवकीको गर्भमा आएर प्रवेश गर्नु। सबैले भगवानको गर्भको ध्यान मनन कीर्तन चिन्तन गर्न लागे। 33 कोटी देवता त्यही जम्मा भए। भगवान विष्णु स्वयं प्रकट, भोले बाबा शिवजी त्यही प्रकट, ब्रह्माजी त्यही प्रकट, नारद त्यही प्रकट, सनक सनन्दन सनातन सनत कुमार त्यही आउनु, कुबेरजी त्यही आउनु। सबैले पुष्पगुच्छ पर्साउँदै भित्र जान पाइँदैन मथुरा दरबारको बाहिर बसेर, नत्र कंसले मारिहाल्छ। लुकी लुकी रातको बिचमा आराधना गर्न लागे। भगवान धेरै समय नलगाउनुहोस्, तपाईले जन्म लिने बेला भइसक्यो। आज कंसले ज्यादै नै विघ्न मचाइसक्यो। कति आमा बाबाहरूको काख रित्तियो, कति आमा दिदी बहिनीको सिउँदोको सिन्दुर पुछियो। आज कति बाल बच्चाले पढ्न स्कुलसम्म जान पाएका छैनन्। बिचमा कुट्ने पिट्ने चुट्ने यातना दिने, बाबा आमाको रिसले बच्चालाई मारिदिने, फालिदिने। यसलाई मार्नको लागि छिट्टै नै जन्मिनुहोस् भनिकन भगवान बारम्बार परमात्माको चिन्तन भयो। सत्यव्रतम सत्य परम त्रिसत्यम सत्यस्य योनिं निहितं च सत्यं सत्यस्य सत्यं मृत सत्य नेत्रं सत्यात्मकं तं शरणं प्रपन्न। परमात्मन तपाईँ एउटै सत्यता रूपी वृक्ष हुनुहुन्छ। एउटा वृक्ष नभइकन मरुभूमिमा घामले तडपिएर हामी मर्ने भयौँ। तपाईले आएर हामी सबैलाई छाया बनाइदिनुहोस्। तपाईको सहायता नपाएर चराचुरुङ्गीले बस्ने ठाउँसम्म पनि पाएको छैन। उडेका उडै छन्। त्यो महान वृक्ष बनेर आइदिनुहोस्। हामी शीतलमा बस्न पाऊँ, चराचुरुङ्गी हाँगामा बस्न पाऊँ, नाच्न पाऊँ, खेल्न पाऊँ। सबै जनावरहरूले आएर तपाईको छत्र छायामा बसेर रमाउन पाऊँ। तपाईँ हाम्रो महान परमात्मा भगवान हुनुहुन्छ। तपाईले छिटै जन्म लिनु भनिकन बारम्बार भगवानको चिन्तन भयो। जय राम श्याम सुन्दर भगवान गर्छ पुकार, श्याम सुन्दर भगवान पुकार। जन्म लिनु भगवान धिर श्याम सुन्दर भगवान पुकार, श्याम सुन्दर भगवान पुकार। जय
हामी कृष्ण जन्मको नजिक नजिकै पुगिसकेका छौँ। कृष्ण जन्म प्राकट्य महामहोत्सव मनाउने हो कि होइन? आनन्द लिनुपर्छ है। सबैजना नाच्नु होला। सबैजना नाच्नेहरू नाच्नुहुन्छ। मन्सु लाना मजा उहाँलाई पनि मैले नाच्न आग्रह गरेँ। जय हो। आयोजकर्ता परिवारहरूको 21 पितृ आत्माहरूको भागवत महिमाको बारेमा कृष्ण भगवानको जन्म प्रकाट्य महोत्सवको बारेमा ज्ञान दिँदै जाँदा आज 7 महिनाको समय बनाएर भाद्र महिना कृष्ण पक्ष बुधबार अष्टमी तिथि रोहिणी नक्षत्र रातको 12 बजे शुभ बार शुभ बेला शुभ मुहूर्त शुभ योग शुभ साहित्य मन्द मन्द वायु हो कोइलीको मधुर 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 धुन परमधामबाट भगवानले छोड्नुभएका वैराग्यको वास्तविक चराचुरुङ्गीले स्वागत गरिरहेका सबैले स्वागत गरिरहेका भगवानले पाले पाराले मस्त निन्द्रा दिनुभएको त्यही मौका छोपेर रातको 12 बजे देवकीको गर्भबाट जन्मिएर बस्नेको छोरा बनेर साक्षात्कार भगवान श्री कृष्ण परमात्मा जन्मिनु भो। बोले कृष्ण कन्हैया लालको जय हो। जय राम जन्मय हुनको मथुराको घरमा श्री हरिको जन्मय हुनको मथुराको घरमा श्री हरिको
जन्म हुनु पटापटी पटापटी बोल्न लागि वैश्य शङ्ख चक्र गदा पद्म धारण गरे। देवकी डराउनु वसुदेव डराउनु पाले पहराले थाहा पायो भने मार्छ मेरो बाबु राजा यो अवतार नल्याउ तिमीले। छवटा दाजु मारिसक्यो पापी तिम्रो मामा कंस तिमीलाई पनि मार्छ मेरो राजा यो अवतार लिँदै नल्याउ भन्दा आमा बाबा मलाई कसैले मार्न सक्दैन। चिन्ता नलिनुहोस् म त्यही पापी मार्न जन्मिएको मलाई मार्न सक्छ। अझै पनि डर लाग्छ तपाईँहरूको इच्छा पुरा गर्नका लागि यही साइतमा नन्द बाबाको घरमा एक माया देवीको जन्म भएको छ। मलाई टोकरीमा राखेर बोकेर लैजानुहोस् लगेर नन्द बाबाको घरमा छोडिदिनुहोस्। देवीलाई बोकेर ल्याउनुहोस् यो मायालाई कंसले मार्न सक्दैन। आकाश मार्गमा अन्तर्ध्यान भएर जान्छन् हुर्किएर बढेर तपाईँलाई म दर्शन दिन आउला। यति काम गर्नु पाले पहराले थाहा पायो भने के गर्ने भन्नुभयो। मस्त निदाउँछन् थाहा पाउँदैन मैले निद्रा दिइसकेँ। घर घर घुरिरहेछ ढोका आफै खुल्छ बाबा भन्दैन कृष्ण के त्यति नगर तपाईँको हात खुट्टा बाँधेको यो सबै आफै खुल्छ। योगमायालाई लिएर आउने बित्तिकै हात खुट्टा आफै बाँधिन्छ ढोका आफै लाग्छ पाले पहरा आफै जागा हुन्छ। टोकरीमा थपक्क छोरोलाई राखेर कत्रो मनले अगाडि बढ्नुभयो। 6-6वटा छोरो आफ्नै अगाडि मारेको हो। एउटा छोरोलाई अहिले लगेर अर्काको घरमा भत्वा छोड्नु परेको। 7औं गर्भ अर्काको गर्भमा लगेर सार्नु परेको। आमा रुँदै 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 ल मेरो बाबा सन्तानको मायाले यो पनि हुन्छ भनिदिनु। वसुदेव निस्के टोकरीमा बच्चा बोकेर शिरमा राख्नु पाले पर निदाइरहेछ। सिमसिम पानी पर्यो। बच्चालाई निमुन्ने हुन्छ भन्नका लागि कृष्णका दाजु बलरामले आएर त्यही टोकरीको पछाडि बसेर आफ्नो शिरबाट छाता बनाइदिनु पानीबाट जोगाइदिनु। यमुना नदीमा पुगेर माझी मलाई पारी तारिदेऊ न भन्दा कंसलाई नसोधिकन तार्ने चलन छैन भने माझीले आफूलाई सन्तान बचाउने मायाले चपेटा परिसक्यो। हर हर गङ्गी नमो नमः जसको शिरमा भगवान मलाई के को डर मेरो सन्तान बचाइदेऊ है गङ्गा आमा माता भन्नुभयो। यमुनामा प्रवेश गर्ने बित्तिकै जल तलको तल माथिको माथि बिचमा यमुना नदीले बाटो छोडिदिनु भयो। बिचमा पुगेको त एक काशी यमुना उर्लेर आएर भगवान् कृष्णको पाउको जल सेचन गरेर यमुना फेरि सामने बाटो छोड्यो। गएर नन्द बाबाको घरमा कसैले थाहा पाएको छैनन्। छोरो राखेर त्यही टोकरीमा छोरी बोकेर यसै गरी यमुना नदी पार गरेर आएर मथुरामा प्रवेश गर्ने बित्तिकै ढोका ड्याममा आफै लाग्यो। हात खुट्टामा हत्कडी नेलकडी लाग्यो। च्याक्क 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 देवी रोइन्। पाले पाएर जागे अरे 8औं गर्भ पैदा भएछ ए उठौँ उठौँ गएर महाराजलाई आज्ञा गर्नु। हतार हतार गरे कंसलाई आज्ञा गरे महाराज तपाईँको शत्रुको जन्म भयो। आवाज सपना देखिरहेको थियो। कंस आयो हतार गर्दै शत्रु मार्यो। देवकीले हात जोड्यो वसुदेवले हात जोड्यो। आहा दाजु यो छोरीले त तपाईँको हत्या पनि गर्दैन। यी छोरी त कसैको शत्रु पनि हुन्न मार्दा पनि मार्दैन। त्यसैले आँसु पुछ्नको लागि एउटी त छोडिदिनु 7औं गर्भ पनि खेर गयो 6वटा त मारिहाल्नुभयो। आहा कसरी छोडौँ बहिनी शत्रुलाई कसरी छोडौँ। एउटा कमिला पनि शत्रु एउटा भुसुनाले आँखा पऱ्यो भने हात्ती लडाइदिन्छ। शत्रु कसरी छोड्नु। कति राम्रो रहेछ भान्जी कठै मामाको हातबाट मुक्ति हुन आँटी खै ल्याउ त बहिनी भान्जीलाई काखसम्म लिगौ। फकाइ फकाइ फुलै फुलै काखमा लिगौ चुम्बन गर्न लागे। कति अभागी रहेछु भान्जी कति अभागी रहेछु मामाको हातबाट मर्न आयो। तर के गर्नु तै शत्रु होस् त नमारी के गर्नु। पूजा गरौँ फुलमाला अगरबत्ती घुमाऊ टपक्क टिपेर माथितिर लगेर जमिनमा पछार्न लाग्दा हातबाट फुत्किएर आकाश मार्गमा गएर अष्टभुजाधारी भन्नुभयो। अरे मूर्ख कंस पापिष्ट दुराचारी अत्याचारी के मार्लस् तैले मलाई। आजबाट अत्याचार गर्न छोड्दे कंस। तेरो शत्रु कतै जन्मिसक्यो दिन गनेर बस मर्नको लागि बिन्ती लाग्यो अत्याचार छोड। देवी अन्तर्ध्यान कंस साह्रै डरायो। इमर्जेन्सी बैठक बोलायो मन्त्रीमण्डल बोलाएर अब 1 वर्षभित्रको बच्चा सबैलाई मार्ने भन्ने नियमले पोताना भन्ने आफ्नै बहिनीलाई खटायो। तनमा कालको विष दलेर यता नन्द बाबाको घरमा 70 वर्षको उमेरमा सन्तानको जन्म कहिले होला भनेर आशारत भइरहेको
ओछेलमा त छुनुमुनु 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 गरिरहेको छोरो लौ न बुढेसकालमा जन्मेको त झन्झलाकारको छ बत्ती बले जस्तो। हे गाउँवासी आऊ सबै आऊ उत्सव मनाऊ न। आज छोरोको जन्म भयो मेरो बुढेसकालमा। गोप्य सुमरिष्ट मरिकुण्डल निष्ककण्ठ गोपिनीहरू को भन्दा को राम्री भन्दै दहीको ठेकी बोकेर आएको हतारको काम कुनी के भनिए जस्तो। ओठा लाउने लाली आँखा काली परेछ, आँखा लाउने काली ओठा लाली पो परेछ। एउटा खुट्टामा जुत्ता एउटामा चप्पल कसैले एउटामा मोजा मात्रै ला केही पनि छ। माथितिर लाउने लुगा हतार हतारले तलबाट लगाएछन्, तलको लुगा माथिबाट हतार हतार उल्टा र पाल्टा भएछ। दहीको ठेकी बोकेर नन्द बाबाको घरमा आँगनमा छम्म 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 नाच्नका लागि सारा सबैको जमघट भए। कसैले चक्लेट बोकेर गए, कसैले बिस्कुट बोकेर गए, कसैले फुलमाला अबिर बोकेर गए, कसैले दहीको ठेकी नै बोकेर गए। यता नन्द बाबाले टोकरीमा बच्चालाई राखेर सबै प्रजा समक्ष दर्शन दिलाउनका लागि भित्रबाट बाहिर ल्याउन लाग्दै हुनुहुन्छ भन्ने समानको कथा यस प्रसङ्गबाट बोलो कृष्ण कन्हैया लालको एउटा सूचना है। बच्चालाई कसैले अक्षता नफाल्नु होला, बच्चालाई कसैले अबिर फुल नफाल्नु होला, बच्चालाई धेरै भिड पनि नगर्नु होला, सातो जान सक्छ। पालै पालो हामी उत्सव मनाइसके पछाडि बच्चालाई यहीँ अगाडि राख्नेछौँ। हजुरहरू नाच्दै उत्सव मनाउँदै पहिला छम्म छम्म नाच्ने अनि आएर भगवानको दर्शन गर्ने हुन्छ कि हुँदैन? पालै पालो दर्शन गर्ने। भन्दा बाहिर हुनुभएका सबैभित्र कृष्ण जन्ममा आइदिनु होला। उत्सव मनाउनु पर्छ। स्वयंसेवक स्वयंसेवीका व्यवस्था मिलाइदिनु होला। हामी सभ्य र भव्यसँग कृष्ण प्राकट्य महामहोत्सवका उत्सव मनाउँदै नै छौँ। सबैजना मैले आयोजक समितिलाई अनुरोध गरेँ पछाडि जति उभिरहनु भएको छ यो पण्डालमा आइदिनु होला, कृष्ण जन्म उत्सव मनाइदिनु होला भन्दै धेरै भिड नगरिकन मिलेर अलिकति अगाडि एक हात जति जग्गा पनि राख्नु होला। मिलेर राम्रोसँग बसेर कृष्ण उत्सव मनाउनु होला। जय राम उत्सव मनाए कृष्णजीको जन्ममा उत्सव मनाए उत्सव मनाइसके पछाडि आएर हामी दर्शन गर्नेछौँ। अब नियम सबैले हात माथि लगेर कृष्ण झुलामा रमाउने। यताबाट
यो दहीलाई चाहिँ तल लगेर मात्रै छेक्नु होला है। यता बाजाहरूमा पुस्तकहरूमा पर्न सक्छ, तल लगेर मात्रै छेक्नु होला। फेरि अर्को चरण सुरुवात हुँदैछ। नाच्नु हो कि होइन? कसैलाई पनि कष्ट नहोस्, कसैलाई पनि गाह्रो नहोस्, रमाइलोसँग हामी बैठकमा खनको मैले अनुरोध गर्न चाहे यो दही चाहिँ तलै लगेर छेक्नु होला है, तलै लगेर। हामीसँग कापीहरू पनि छन्, पेन्सिलहरू पनि छन्। यसै क्रममा रुद्राक्षको माला वर्षिँदैछ, अहिले राम नाम वर्षिँदैछ। वस्त्र कपडाहरू जति हजुरहरूले चढाउनु भएको छ यो वर्षिँदैछ। चक्लेटहरू अझै पनि। यसै गरी फेरि पनि हामी कृष्ण जन्म प्रकाट्य महामहोत्सव रमाउँदैछौँ। लुगा बिग्रिए पनि भोलि धुउँला केही छैन, तर है चिन्ता नलिनुहोस्। आज यो भगवान कृष्ण सधैँ जन्मिनु हुँदैन, आज जन्मिने हो। यो पनि मैले आग्रह गरेँ, यो पनि मैले अनुरोध गरेँ। जय कन्हैया लाल की जय यशोदा लाल की नन्न घरा रंग भयो